स्वदेशी तथा विदेशी पर्यटकले सधैँभरि भरिभराउ हुने पोखराका होटलहरू यति बेला खाली छन्। लकडाउनले सबै क्षेत्र बन्द भएपछि पर्यटकीय सहर पोखरा सुनसान बनेको हो। चैत्र 11 गतेदेखि सुरु भएको लकडाउन 28 दिन पुगिसकेको छ। लामो समयसम्मको लकडाउनले होटल तथा रेस्टुरा सञ्चालक तथा त्यसमा आश्रित मजदुरहरू समस्यामा परेका छन्। कोरोना संक्रमणले स्वास्थ्य सेवा राम्रो भनिएका देशहरूलाई समेत नराम्ररी प्रभाव पारिरहेको समयमा नेपाल सामु कोरोना संक्रमण फैलन नदिन लकडाउनको विकल्प समेत छैन। यस्तो अवस्थामा पर्यटकले धानेको अर्थतन्त्रलाई नराम्ररी प्रभाव पार्ने निश्चित छ। त्यसैले पर्यटन व्यवसायलाई धराशायी हुनबाट जोगाउन सरकारले पहल थाल्नुपर्ने होटल व्यवसायहरूको भनाइरहेको छ। नेपालमा पनि अब अर्थतन्त्रमा पर्यटनको ठुलो हिस्सा भएको र पर्यटनलाई पनि यसले ठुलो धक्का मारेको छ। विशेष गरी पोखरा क्षेत्रमा पनि अब यो लकडाउनको स्थितिबाट होटलहरू शून्यमा छ र थोरै मात्रामा चाहिँ केही यहीँ रहने र केही यहाँ अड्केका पर्यटकहरू घर जानलाई लाइलाइ भएका पर्यटकहरू आफ्नो भनौँ न फ्लाइटको उसमा कुरेर बसेको पर्यटकहरू मात्र रहेका छन्। यसले निश्चय पनि चाहिँ अब ठुलो हामीलाई असर परेको छ। जी कहिलेसम्म जाने हो यो अहिले पनि अनिश्चित भएको भएर यो चाहिँ अब ठुलो चाहिँ हामीलाई सङ्कटको खडा भएको छ। 2072 सालको भूकम्पले असर पुर्याएको कास्कीको पर्यटन व्यवसायमा फेरि प्रभाव परेको छ। विषम परिस्थिति समाप्त भएपछि शिथिल बनेका यी क्षेत्रका लागि नेपाल सरकारले राहतका प्याकेज ल्याउनु पर्ने चेम्बर अफ कमर्स कास्कीका अध्यक्ष किसान सुनारले बताए। विश्व नै एउटा महामारीमा छ। अब यो नेपाल मात्रै होइन, विश्वमै एउटा खालको आर्थिक मन्दी छाउने परिस्थिति बनेको छ। स्वाभाविक रूपमा पोखरा एउटा पर्यटनको राजधानी र व्यवसायको एउटा राजधानी पनि भएको हिसाबले यहाँ व्यवसायमा प्रत्यक्ष असर नपर्ने भन्ने कुरै रहेन। विशेषतः यातायात, पर्यटन, रेस्टुरेन्ट व्यवसायलाई प्रत्यक्ष मार पारेको छ। व्यवसाय धराशायी भएको भए पनि स्वास्थ्यभन्दा ठुलो कुरा अरू नभएकोले अहिलेको अवस्थामा लकडाउनलाई सहयोग गर्नुपर्ने व्यवसायी प्रेम भुजेलको भनाइ छ। कोरोनाको संक्रमितलाई चाहिँ न्यूनीकरण गर्नको निम्ति र यसलाई चाहिँ केही राहत अथवा जनताहरूलाई चाहिँ यो कोरोनाबाट बचाउनको निम्ति यो चैत्र 11 लकडाउन गऱ्यो र त्यसपछि वास्तवमा राज्यको चाहिँ दायित्व भनेको जनताहरूलाई सुरक्षित राख्नु पनि हो। त्यसको निम्ति यो एउटा पोजिटिभ कुरा हो, किनभने संक्रमणबाट जोगाउनको निम्ति राज्यले चाहिँ गरेको चाहिँ महत्त्वपूर्ण काम छ। त्यसको निम्ति म सल्युट गर्न चाहन्छु। विश्वभर फैलिएको कोरोना संक्रमणले आम मानिसमा त्रास उत्पन्न भएको छ। बाहिरबाट नेपाल घुम्न आएका पर्यटकहरू आफ्नो देश फर्किसकेका छन्। कतिपय पर्यटक भने नेपाल कोरोना संक्रमणको जोखिमबाट अन्य देशभन्दा सुरक्षित महसुस गरेर यतै बसेका छन्। And I think I will go, I reach my country at the end of the month or at the beginning of May, I think. I've been stuck in Pokhara since the end of March. And I feel way safer here than compared to situation back at home. And I'm trying to get back to Kathmandu today. Corona ko sankramana ko jokhim ka karan, desh aile lockdown ma chha. यहाँका व्यापार व्यवसाय सबै अहिले ठप्प भएका छन्। यसरी महिनौसम्म ठप्प भइरहँदाखेरि व्यापार व्यवसायको अवस्था निकै शिथिल भइरहेको अवस्था छ। यसरी शिथिल भएको व्यापार व्यवसायलाई बिस्तारै सङ्क्रमण सकिएपछि सरकारले एउटा गुरुयोजनै ल्याएर ती शिथिल भएका व्यापार व्यवसायहरूलाई सम्बोधन गर्न जरुरी छ। सगरमाथा टेलिभिजनको लागि तुलसीराम सुवेदी, कास्की।